प्रधान अध्यापिका महोदय यस पाठशालाका सिनियर शिक्षक आदरणीय दाजु शरद रावतजी साथै यस पाठशालाका यस गरिमामय बुङ्कुमा स्थापित यो जुन चाहिँ सरस्वती उच्चतर माध्यमिक विद्यालय छ यस विद्यालयका सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकागणमा हामी रामकृष्ण शिक्षा परिषद परिवार आरकेएसपी परिवार हाम्रा हेडमास्टर डाक्टर मिलन तामाङ मेरा सहकर्मी मेरा मित्र चन्द्र राई सर साथै सचिव सर हामी यति आज तपाईँहरूको समक्षमा तपाईँहरूको यस कौस्तुभ जयन्ती प्लाटिनम जुब्ली जुन चाहिँ तपाईँहरूले सेलिब्रेसन गर्न गइरहनु भएको छ यसको निम्ति आज हामी दार्जिलिङबाट हामी सम्पूर्ण परिवारको रामकृष्ण शिक्षा परिषद परिवारको हाम्रा पाठशालाका स्टाफहरूको पाठशालाका विद्यार्थीहरूको अशेष शुभकामना शुभेच्छा लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ विशेष गरी मङ्पुको इतिहासमा सरस्वती उच्चतर माध्यमिक विद्यालयको एउटा विशिष्ट आफ्नै भूमिका छ सरस्वती उच्चतर माध्यमिक विद्यालय हुनुले मङ्पुको साहित्य मङ्पुको राजनीति मङ्पुको सामाजिक परिप्रेक्ष्यमा धेरै फरक पारेको छ विद्यालयको एउटा मात्रै परिपाटी एउटा मात्रै पक्ष हुँदैन यसको बहुआयामिक विद्यालय हुनुले यसको बहुआयामिक महत्त्व हुँदछ जुन चाहिँ महत्त्वलाई हामीले विशेष गरी म अहिलेका शिक्षक शिक्षिकागणलाई यो कुरा विनम्र निवेदन गर्न चाहन्छु अहिले पनि हामी आएर त्यही कुरा गर्दैथ्यौँ एउटा पाठशालाले समाजको हरेक क्षेत्रलाई छोएको हुन्छ यो कुरा चाहिँ हामीले विशेष गरी अब आउने जुन चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार एउटा हाम्रो जुन चाहिँ नयाँ परिपाटीमा हामीले आफ्नो सोचमा परिवर्तन ल्याउनु बहुत जरुरी कुरा हो हामी त्यसै पनि इभोल्युसनमा हामी अरू जाति भन्दाखेरि भारतीय जुन चाहिँ परिप्रेक्ष्यमा भन्दाखेरि अरू जातिभन्दा हामी धेरै पछाडि नै हामीले सुरुवात गरेका हौँ तरै पनि आज जुन चाहिँ हाम्रो एउटा गति छ हामीले गति पक्रेका छौँ यो गतिलाई हामीले अझै द्रुत गति जुन चाहिँ हामीले हाम्रो पेस जुन चाहिँ हामी ढिलो सुरु गरेको कारणले गर्दाखेरि चाहिँ एउटा रेसमा पनि त्यही त हो जसले ढिलो सुरु गरेको छ उसले त आफ्नो गति त बढाउनै पर्छ नि त र हामी चाहिँ यो जुन चाहिँ शिक्षाको क्षेत्रमा हामी लागि परेका छौँ विशेष गरी यो दुईवटा पाठशाला जुन चाहिँ आरकेएसपी र सरस्वती उच्चतर माध्यमिक विद्यालयको जुन चाहिँ सम्बन्ध छ आजको दिनमा यस तपाईँहरूको कौस्तुभ जयन्तीले यो सम्बन्धमा एउटा नयाँ आयाम अझै हामीमा चाहिँ थपिन्छ विशेष गरी मैले अघि पनि भन्दै थिएँ यहाँनिर जुन चाहिँ तपाईँहरूले हाम्रा श्रद्धेय एमबी राई सरको तस्विरमा नयाँ मङ्पुको निर्माता आधुनिक मङ्पुको निर्माता भनेर सठिक उहाँको तस्विर अगाडि नामकरण हामीले देख्यौँ बहुतै प्रसन्न हामीलाई लागेको छ यसको लागि बहुतै खुसी लागेको छ हामीलाई कुराले किनभनेदेखिलाई एमबी सरले यहाँनिर जुन चाहिँ काम गर्दा गर्दै कालान्तरमा गएर उहाँ आरकेएसपी परिवारको पनि उहाँ आरकेएसपी स्कुलको पनि उहाँ हेडमास्टर भएर उहाँले काम गर्नुभएको यस हिसाबले हो भन्ने हो भनेदेखिलाई मैले बार बार यो कुरा सेयर गर्दैछु पप्पु सरसँग मैले भने पुरानासँग मैले भने सरस्वती उच्चतर माध्यमिक विद्यालय र आरकेएसपी चाहिँ हामी गुरुभाइहरू हौँ एउटै गुरुका दुईवटा चेलाहरूलाई हामी गुरुभाइ भन्छौँ हामी गुरुभाइहरू हौँ र उहाँको जुन चाहिँ सोच थियो नयाँ मङ्पुको जुन चाहिँ निर्माण गर्ने आधुनिक मङ्पुको जुन चाहिँ निर्माण गर्ने सोच थियो त्यो सोच अघि त्यो सोचलाई अघि बढाएर लैजाने काँधहरू त्यसको जिम्मेवारीहरू तपाईँहरू समक्ष छ त्यो सानो जिम्मेवारी होइन त्यस कारणले गर्दाखेरि आज विशेष गरी यस कौस्तुभ जयन्तीमा
तपाईहरुले प्रण लिनुहोस् कि जुन चाहिँ सरस्वती उच्चतर विद्यालय माध्यमिक विद्यालय उच्चतर माध्यमिक विद्यालयको जुन चाहिँ गरिमा छ त्यो गरिमालाई तपाईहरुले अझैसम्म पनि त्यतिकै सक्षमतासँग अगाडि बढाएर लगिरहनु भएको छ यसको निम्ति तपाईहरुलाई हामी बधाई दिन्छु तपाईहरुलाई हामी शुभकामना दिन्छु र हामीले यहाँनिर यस शुभकामना सँगसँगै सम्पूर्ण रामकृष्ण शिक्षा परिषद परिवारको तर्फबाट मैले अघि नै भनिहालेँ नानीहरूको हाम्रो विद्यार्थीहरूको हाम्रो स्टाफहरूको सबैको शुभेच्छा र शुभकामना लिएर यहाँनिर आएका छौँ र एउटा सानो हाम्रो अप्रिसिएसन टोकन अफ अप्रिसिएसन हामीले यहाँ लेखेर ल्याएका छौँ र म आदरणीय रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ सेवामा प्रधान अध्यापिका सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पु दार्जिलिङ महाशय यस वर्ष सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पुले भव्य रूपमा विविध कार्यक्रमहरू आयोजना गरेर विद्यालयले कस्तुत जयन्ती मनाइरहेकोमा रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय अत्याधिक प्रसन्नताको अनुभव गर्दछ यहाँहरूको अथक परिश्रम शिक्षा प्रेम समाजसेवा दृढ सङ्कल्प तथा समर्पित प्रतिभाले समाज लाभान्वित भइरहेकै छ यसै उपलक्ष्यमा आयोजित लाते भकुण्डो प्रतियोगितामा हाम्रो विद्यालयलाई पनि सरेक हुने मौका दिएर उच्च सम्मान दिनुभएकोमा रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय हार्दिक कृतज्ञता ज्ञापन गर्दछ अत यहाँहरूको कर्मठता विनम्रता सहजता सङ्कल्पशीलता एवं उदारताले विद्यालयको गरिमा अझ बढेर जाओस् भनी हार्दिक बधाई अनि शुभकामनासहित सुयस उत्तरोत्तर प्रगति तथा उज्ज्वल भविष्यको कामना गर्दछौँ धन्यवाद तपाईँहरूको गुणमुग्ध प्रशंसक मित्र एवं शुभाकाङ्क्षी डाक्टर मिलन तामाङ प्रधान अध्यापक रामकृष्ण शिक्षा उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ धन्यवाद यो हाम्रा सरस्वती उच्चतर माध्यमिक विद्यालयका सिनियर शिक्षक शरद बहादुरजीको बाबुजीमा सम्पूर्ण पाठशालाको पक्षमा ग्रहण गर्नुभयो शिक्षिकागण अनि प्यारा विद्यार्थीवर्ग जो सरस्वती उच्चतर माध्यमिक विद्यालयमा अध्ययनशील छन् आज हामी दार्जिलिङ रामकृष्ण शिक्षा परिषदबाट तपाईँहरूको यो कस्तुभ जयन्तीमा शुभकामना दिन अनि कृतज्ञता प्रकट गर्न जुन अगावै अजय सरले भन्नुभयो तपाईँहरूले तपाईँहरूको खुसियालीमा हामीलाई पनि सरिक गराएर लाते भकुण्डो प्रतियोगितामा समावेश गराएर एउटा स्मरणीय कार्य गर्नुभएको छ जसको हामी मुग्ध कण्ठले तपाईँहरूप्रति प्रशंसा गर्छौँ र विशेष हामी व्यक्तिगत रूपमा आउनुको मुख्य कारण चाहिँ के हो भने आज पाठशालाको यस्तो गरिमामय कौस्तुभ जयन्तीमा तपाईँहरूले जुन दिनुभएको योगदान छ चौतर्फी विकासको लागि समाजको लागि त्यसको कदर गर्न अनि तपाईँहरूप्रति हामी पनि सधैँ सधैँ आरकेएसपी परिवार जो एउटै गुरुका हामी दुई शिष्यहरू हौँ उहाँहरू पनि तपाईँहरूको परिवारसँग सम्मिलित हुन तपाईँहरूसँग खुसी बाँड्न अनि तपाईँहरूलाई शुभेच्छा र शुभकामना दिन आज सरस्वती उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा प्रधान अध्यापकको अफिसमा हामी छौँ र हाम्रोबाट त्यही शुभकामना तपाईँहरूलाई टक्राउँछौँ अनि म यो पनि आश्वस्त गराउन चाहन्छु रामकृष्ण शिक्षा परिषदको हेडमास्टरको हैसियतमा कि आउने दिनहरूमा पनि हरेक सफलताका साथसाथ तपाईँहरूलाई परेका कुनै पनि दुःख या समस्यामा पनि हामी प्रत्येक
अगाडि बढेर आरकेएसपी परिवार तपाईँहरूको साथमा साथ हामी निम्ति पाठशालाका कृतज्ञ छँदैछ र तपाईँले समाजलाई दिनुभएको जुन चाहिँ अमूल्य देन छ त्यो देन मौकोमा मात्रै सीमित छैन हामीलाई थाहा छ तपाईँ कस्तो व्यक्तित्वको धनी हुनुहुन्छ र तपाईँले यतिका दिनसम्म सेवा गर्नुभयो र तपाईँको जुन चाहिँ अब रिटायरमेन्ट जुन चाहिँ सेवानिवृत्त तपाईँ भइसकेपछि पनि तपाईँ मलाई लाग्छ तपाईँ चुप लागेर बस्नु हुँदैन समाजको विभिन्न जुन चाहिँ उन्नतिको कार्यमा तपाईँ लागि पर्नुहुनेछ साहित्यमा तपाईँले अझै तपाईँको यस तपाईँको लेखाइमा तीव्रता आओस् मलाई तपाईँको लेखाइ बहुत मनपर्छ एकाध मैले पढेको छु तपाईँको कविताहरू पनि तपाईँको उत्तरोत्तर प्रगति होस् तपाईँको रिटायरमेन्ट पछाडिको जुन चाहिँ जीवन छ तपाईँको स्वास्थ्य शान्ति र तपाईँलाई जुन चाहिँ समृद्धि छ त्यो भगवान्ले तपाईँलाई भगवान्ले तपाईँमाथि कृपा दृष्टि राखुन् यही हामी सम्पूर्ण रामकृष्ण शिक्षा परिषद परिवारको तर्फबाट आजको दिन यही मौका पारेर तपाईँलाई अनेक शुभेच्छा दिँदै फेरि एकपल्ट तपाईँहरूको एकदम सफल रिटायरमेन्ट जीवनको निम्ति तपाईँलाई म पाठशालाको तर्फबाट हाम्रो पाठशालाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र सरलाई सबैले यति बहुमूल्य हामीलाई यति है स्नेहका साथ तपाईँहरूले स्वागत गर्नुभयो र निश्चय नै भविष्यमा तपाईँहरूले जुन चाहिँ तपाईँको समापन कार्यक्रम छ समापन कार्यक्रममा तपाईँहरूलाई यदि भनिहाल्नु त मिल्दैन निन्दो भयो निन्दो निन्दो भयो भने चाहिँ हामी अवश्य नै खुसीका साथ धुमधडाकासँग हामी आउनेछौँ फेरि हामी सँगै छौँ तपाईँहरू सँगै छौँ हामी तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छौँ है र विशेष गुरुआमालाई पनि आज पाठशालाको यो एउटा गरिमामय दिन भनेर म मैले फिल गरिरहेको छु किनभने एउटा कुरो हामीले यो पनि आज बुझ्न सकिरहेका छौँ कि कति खुसी अनि कति आनन्दको कुरा भन्नुभयो अजय सरज्यूले कि साँच्चै नै हाम्रा प्रधानाध्यापक एमबी राई सरको कार्यकालले गर्दा आज हामी साँच्चै तपाईँ हामी गुरु भाइ गुरु बहिनीको एउटा सम्बन्धले यहाँनिर उभिएका छौँ एउटा यो सम्बन्धमा हामी बाँधिएका छौँ र यो अति नै खुसी लाग्दो कुरो हो र यो सम्बन्ध चिरकालसम्म यो रहिरहोस् भन्ने म आजको दिनमा मेरो पाठशाला परिवारका सम्पूर्ण सरहरू अनि स्टाफहरू अनि आरकेएसपीलाई पनि के भन्छ लिडर गरेर आउनुहुने सम्पूर्ण सरहरूको माझमा म यो एउटा वचन भन्न चाहन्छु कि यो जुन चाहिँ गुरु भाइ भन्ने एउटा सम्बन्ध आज हामीले जोडेका छौँ यो चाहिँ चिरकालसम्म यो यतिकै बाँचिरहोस् यो चाहिँ कहीँ कतै पनि टुटेर नजाओस् भन्ने म मेरो यहाँनिर इच्छा व्यक्त गर्दछु अनि आज सरस्वती परिवार अति नै खुसी छ किनभने हामीले यस्तो इज्जत पाइरहेका छौँ तपाईँहरूले हामीलाई यस्तो सम्मान दिएर आउनु भइरहेको छ अनि यसको लागि हामी सम्पूर्ण पाठशाला परिवार तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ र यो हाम्रो जुन चाहिँ सम्बन्ध छ तपाईँहरूलाई पर्दा हामीले त्यहाँनिर पाइला अघि सार्न सक्ने हौँ अनि हामीलाई पर्दा त तपाईँहरूले पहिला नै त्यो कदम अगाडि सरेर हामी समक्षमा आइपुग्नुभयो स्कुलको लागि हाम्रो परिवारको लागि योभन्दा सायद ठुलो खुसी अरू हुन सक्दैन सायद यो सरस्वती हायर सेकेन्डरी स्कुलको इतिहासमा नै यो एउटा नौलो कदम हुनसक्छ र यो चाहिँ एकदमै दीर्घमियादी होस् यो कलम म यो शुभेच्छा तपाईँहरूलाई पनि सम्पूर्ण आरकेएसपीका अनि मेरा पाठशालाका पनि सम्पूर्ण परिवारप्रति यो जाहेर गर्न चाहन्छु अनि हामी खुसी छौँ तपाईँहरूले हामीलाई जुन प्रकारको रेस्पेक्ट दिनुभयो जुन सम्मान दिनुभयो अनि अब अघि मैले भने यो हाम्रो 15 र 16
हुने एउटा कार्यक्रम छ त्यसमा त्यो महत् कार्यक्रमलाई सफल गराइदिन हुने नै छ भन्ने हामी आशा राख्छौँ अनि यसको निम्तो कोसेली लिएर निश्चय हामी तपाईँहरू समक्षमा आउनेछौँ है अनि अरू म त यति साह्रो खुसी भए अब यस्तो कार्यक्रम चाहिँ हुन्छ भनेर हामीले सोचेको थियौँ र तपाईँहरूको यो जुन चाहिँ एउटा कन्सर्न छ नि अब कन्सर्न व्यक्तित्वहरूले मात्रै यस्तो कुरा सोच्नु पनि सकिन्छ विचारमा ल्याउनु पनि सकिन्छ है र अब तपाईँहरूको यो सोचाइलाई तपाईँहरूको यो जुन चाहिँ कन्सर्न एउटा छ सोचाइ त्यसलाई हामी विद्यालय परिवार एकदमै आत्मसात गर्छौँ अनि हामी विद्यालय परिवारबाट तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ र यसमा नै मेरो है सिनियर मोस्ट टिचर हुनुहुन्छ यसलाई नै अलिकति अझै बढाएर केही दुई कुरा भनिदिनुहोस् भनेर म मेरो आदरणीय शरद सरलाई दुई कुरा भनिदिनुहोस् भन्दै म मेरो सानो दुई कुरा चाहिँ यी सेट गर्छु एउटा त्यो नसोचेको सोच्दै नसोचेको घटना भयो आज है हामी एउटा सपनासम्म पनि आइरहेको थिएन र यो कुरा हामीले आज यहाँ सुनेर हामी एकदमै बिहान देखेको छौँ कि त्यसको हामीलाई आनन्द आइरहेको थियो कि हामी सबैसँग काम गरिरहेका छौँ उहाँहरू आइरहनु भएको छ र हामीले एउटा जुन चाहिँ सुरुमा भनेका थियौँ कि हाम्रो जुन चाहिँ कौस्तुभ जयन्ती हुन्छ यो कौस्तुभ जयन्ती चाहिँ हामी एउटा सहरको विद्यार्थीहरू र हाम्रो गाउँले विद्यार्थीहरूसँग एउटा उनीहरूको इन्ट्रेक्सन होस् उनीहरूले सहरको विद्यार्थीहरू केही सिकोस् भन्ने हामीले सोचेका छौँ त्यसको लागि हामीले पहिला हाम्रो आयो आरकेएसपीबाट स्कुल अब फुटबल टिम होइन दार्जिलिङको फुटबल टिम अन्त कालेबुङबाट हामी एसएमआई सोचेका थियौँ कुम्दी सोचेका थियौँ कुम्दी पहिला सुरु उसले एसएमआईले त्यस्तो अस्वीकार गर्दाखेरि त हामी प्रसन्न भयौँ अब सहरको विद्यार्थी सहरको स्कुलहरूले अब हामीलाई त्यो हाम्रो सपनालाई सार्थक रूप दिने हो कि होइन भन्ने पनि लागेको थियो तर आरकेएसपीबाट त्यो हामीलाई स्वीकारोक्ति आउँदाखेरि हामी प्रसन्न भयौँ है उहाँले अब दुःख गर्दा खेलिदिनु भयो उहाँसँग अब उहाँले हामीलाई जुन चाहिँ एउटा पार्टिसिपेसन मात्रै होइन उहाँहरूको शिक्षकहरू जम्मै टोली नै आएर हाम्रो कार्यक्रममा भाग लिँदा हामीलाई गर्व लाग्यो आनन्द लाग्यो होइन र त्यो पछाडि पनि उहाँहरूको हामीमाथि यति ठुलो अब सौहार्दपूर्ण व्यवहार उहाँहरूको सहयोगपूर्ण व्यवहार यो त हामी एकदमै हामी त एक किसिमको के भन्नु हामी गाउँको शिक्षक शिक्षिका गाउँमा पढाउने मान्छे हामीलाई त एउटा इन्फेरियर होइन फिल भइरहन्छ हामी त केही होइन लाग्छ सहरको शिक्षक शिक्षिकाको अगाडि र यसरी उहाँहरूले आउँदा आएर हामीलाई यो सम्मानको सम्मान दिँदाखेरि त हामीलाई आज हाम्रो खुट्टा भुइँमा छैन भनौँ न है र अबको दिनमा अब झन् अब मैले अब पाएँ एउटा है यहाँनिर आज मेरो अब रिटायरमेन्टको टाइममा चाहिँ म एक किसिमले डिप्रेस पनि भइरहेको थिएँ तपाईँहरूमा आएर यो जुन चाहिँ अब मलाई बिदाई दिनुभयो सम्मान दिनुभयो त्यसको लागि म एकदम अन्त हृदयबाट आरकेएसपी परिवारलाई धन्यवाद दिन्छु र तपाईँहरूको जुन चाहिँ एउटा तपाईँहरूको सम्झना गराउनु भयो हाम्रो मेरो पनि अब हेडमास्टर हुनुहुन्थ्यो एमबिज राई सर होइन उहाँ यस क्षेत्रको एकदमै अब बुढापाकाको मनमा अहिलेसम्म पनि एमबी राई सर बाँचिरहेका छन् है त्यसरी अब उहाँ आरकेएसपीमा जानुभयो र त्यसरी एउटा सम्बन्ध आरकेएसपी हाम्रो जोडिएको छ भन्ने कुरालाई त अब मैले त बिर्सेको थिएँ है उहाँले सम्झना गराउनु भयो त्यो एउटा ठुलो कुरा हो र यसको प्रति यसप्रति पनि म तपाईँहरूप्रति आभारी छु स्कुल परिवार जम्मै हामी आभारी छु र भविष्यका दिनमा हाम्रो जुन चाहिँ कार्यक्रम भइरहेको छ है त्यसमा हुन त म एक्स टिचर त हुन्छु त्यति बेला है तर म स्कुलभित्रै हुन्छु भन्ने मलाई लागिरहेको छ त्यो कार्यक्रममा पनि है र त्यस उपलक्ष्यमा तपाईँहरूसँग हामी फेरि सहभागी हुनेछौँ सहभागी हुनेछौँ र तपाईँहरूलाई मेरो पनि स्वागत अहिले नै अग्रिम निमन्त्रणा है अहिले टिचर हुँदैखेरि अग्रिम निमन्त्रण तपाईँलाई दिइराख्छु भन्दै अब मेरो भन्ने सदनीवाद समाप्त गर्छु।